नमस्कार कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ म सरोज दाहाल आदरणीय दर्शक महानुभावहरू कार्यक्रम रोजगारीका कुरा तपाईँले प्रत्येक सोमबार बिहान 7:30 बजे र प्रत्येक शुक्रबार बिहान 7:30 बजे यो हो टेलिभिजनमा हेर्दै आइराख्नु भएको छ कार्यक्रम रोजगारीका कुराको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश एउटा मोबाइल एप हो जो वैदेशिक रोजगारमा गएका युवाहरूका लागि लक्षित गरी तयार पारेको एप हो जुन तपाईँहरूले आफ्नो मोबाइलमा गएर डाउनलोड गरी हेर्न बुझ्न सक्नुहुनेछ तपाईँहरूलाई थाहा नै छ हाम्रो कार्यक्रममा विशेष गरी यस्ता व्यक्तित्वहरूसँग कुराकानी गरिन्छ जो वैदेशिक रोजगार श्रम र श्रमिकहरूको आवाज बडो बुलन्द तरिकाले उठाउने गर्नुहुन्छ लामो समयदेखि झन्डै 12-13 वर्षदेखि पत्रकारितामा जमिरहनु भएको एउटा नाम चर्चित नाम होम कार्की आजको हाम्रो अतिथि हुनुहुन्छ उहाँको अनुभव सुन्नेछौँ लामो समयदेखि उहाँ वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको आवाज बोलिराख्नु भएको छ उहाँलाई पत्रकार मात्र नभनेर अब लेखक पनि भन्नुपर्ने भएको छ किनभने उहाँको चर्चित किताब सनैया यति बेला गत वर्ष मात्र आएको छ र यो सबैको हात हातमा पुगेको होला भन्ने मैले अपेक्षा गरेको छु आउनुहोस् यसै किताबका लेखक पत्रकार होम कार्कीलाई स्वागत गरौँ सर स्वागत छ धन्यवाद होम सर अब मैले अघि पनि देखाएँ तपाईँलाई के यो हाम्रो दर्शकहरूलाई पनि देखाएँ सनैया सनैया के हो सर यो कसरी जन्मियो अनि सनैया भनेको के हो सनैया एउटा अरबिक शब्द हो यो चाहिँ नेपाली भाषामा बुझ्ने भने यो एउटा औद्योगिक क्षेत्र हो विशेष गरी खाडीमा काम गर्न नजाने नेपाली दाजुभाइहरूको लागि बस्नको लागि एउटा छुट्टैको एउटा औद्योगिक क्षेत्र हो जहाँ चाहिँ आप्रवासी कामदारहरूलाई मात्र राख्ने ठाउँ यो चाहिँ तपाईँ बढी यो चलन चल्तीमा कतारमा यसको बढी चलन चल्ती छ होइन सनैया भन्ने बित्तिकै कतार भनेर सम्झिन्छ तर यो कतार मात्र नभएर यो चाहिँ साउदीमा युएईमा ओमानमा बहराइनमा जहाँ जहाँ औद्योगिक क्षेत्रहरू छ त्यहाँ सबै सनैया हो अनिखेर अब यो जन्मिनु कारण चाहिँ वैदेशिक रोजगारमा जाने धेरै मध्येमा झन्डै 80% नेपाली दाजुभाइहरू खाडी क्षेत्रमा काम गरिराख्नु भएको छ खाडी क्षेत्रमा रहेकोमा पनि ठुलो हिस्सा सनैयामा बसिराख्नु भएको छ भने त्यो सनैयामा धेरै जीवनहरू छ त्यो जीवन कतिपय कुरा हामीले समाचारको माध्यमबाट लेखेर मात्रै पनि पुग्दैन त्यसलाई चाहिँ एउटा दस्तावेज गर्ने एउटा आवश्यकता देखेँ त्यही भएर यो सनैया भन्ने किताब चाहिँ बाहिर ल्याउनु पऱ्यो भनेपछि यो पुस्तक आम नेपाली दाजुभाइ दिदीबहिनीको जो वैदेशिक रोजगारमा जानुहुन्छ र उहाँहरूको यो जीवन हो उहाँहरूको सपना हो उहाँहरूको दुःख हो उहाँहरूको सुख पनि हो र यसमा चाहिँ वैदेशिक रोजगारमा जाने जुन घरबाट निस्किएदेखिबाट उहाँ काम गर्ने काम गर्ने अवस्था काम गर्ने ठाउँ उहाँहरू बसोबास गर्ने स्थल त्यहाँको श्रम कानुनका कुराहरू हाम्रो नेपालले लिएको पोलिसीहरू यो सबै कुरा चाहिँ सनैयामा पाइन्छ जसले वैदेशिक रोजगार राम्रोसँग म बुझ्छु मेरो परिवारलाई बुझाउनुपर्छ वा मेरो बुवा आमाले काम गर्ने ठाउँ बुझ्नुपर्छ भन्ने लाग्छ भने उहाँहरूलाई धेरै घुम्नै पर्दैन एउटा सनैया लिएर बस्यो भने सबै कुरा सनैयाले बताइदिन्छ तपाईँ 12-14 वर्षदेखि यही पत्रकारिताको सेक्टरमा हुनुहुन्छ वैदेशिक रोजगारको बिटलाई एकदम मजाले समात्नु भएको छ गल्फ र मिडल इस्टमा बसेर लामै समय पत्रकारिता गर्नुभयो आम नेपालीको अवस्था कस्तो छ सर तपाईँ त त्यहाँ ग्राउन्ड जिरोमै बसेर काम गर्नुभयो म ग्राउन्ड जिरोमा बस्दाखेरि मैले दुईवटा कुरा देखाएको छु नेपालीहरूले सुखको लेभल कुन तहसम्मको सुख हुँदो रहेछ त्यो भोग्नु पर्दो रहेछ भन्ने अवस्था पनि मैले देखेको छु र दुःखको हद कतिसम्म पनि दुःख हुँदो रहेछ भन्ने अवस्था पनि देखेको छु त्यही भएर वैदेशिक खाडीमा गएको नेपालीहरूलाई एउटै आँखाले मात्र हेर्नु हुँदैन दुइटै आँखाले हेर्नुपर्छ दुःख छँदैछ र त्यो दुःख कसरी पाएको छ उहाँहरूको जीवनस्तर कसरी त्यहाँ चाहिँ बिताइराख्नु भएको छ होइन कम्पनीहरूले कसरी काममा लगाउँछ त्यो कम्पनीहरूले उहाँहरूको श्रम शोषण कति गरिरहेको छ त्यो पार्ट पनि मैले देखेँ तर त्यो सँगसँगै यहाँबाट सामान्य काममा गएर पनि
जुन किसिमको चाहिँ त्यहाँको कम्पनीहरूमा जे अवसरहरू छ त्यो अवसर सिक्दै माथि जाँदै फेरि सिक्दै माथि जाँदै एउटा कम्पनीको चाहिँ सञ्चार एउटा कम्पनी चलाउने तह कम्पनीको पूर्ण व्यवस्थापनको जिम्मेवारी लिने तहसम्म पुगेको नेपालीहरू पनि देखेँ. यसलाई दुइटैबाट हेर्नुपर्छ. औसतमा हेर्दाखेरि त्यहाँनिर जसरी अब युरोपमा जो श्रमिकहरू अथवा युरोपमा जो पढ्नुहुन्छ काम गर्नुहुन्छ गल्फमा बसेर काम गर्ने मान्छेलाई सोच्दाखेरि अथवा नेपालमा जो बसेर काम गरिराख्नु भएको छ त्यो अति नै पीडादायक ठाउँ हो. ठुलै श्रम गर्नुपर्छ, श्रम त जता पनि गर्नुपर्छ तर पनि त्यहाँ चाहिँ एकदमै कडा परिश्रम गरेपछि मात्रै सस्टेनेबल हुन सकिन्छ भन्ने एउटा खालको छ. तपाईँले अहिले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने सुखको चरम सुख पनि त्यहीँ छ, केही गरिने नेपालीहरूले त्यसको पनि लाभ लिइरहेछन् भन्ने जुन आशय व्यक्त गर्नुभयो नि, कि पहिला र अहिलेमा केही परिवर्तन पाउनुभएको छ? जस्तै 12-14 वर्ष अगाडि जो नेपालीहरूको श्रमिकको अवस्था थियो र अहिलेमा त्यहाँ केही परिवर्तन पाउनुभएको छ? काम गर्ने तहमा खासै त्यस्तो धेरै ठुलो परिवर्तन छैन, तर सैद्धान्तिक हिसाबले काम त्यो देशले लिएको श्रम कानुनहरूमा धेरै ठुलो परिवर्तनहरू भएको छ. त्यो सँगसँगै हाम्रो कामदारहरूलाई संरक्षण गर्ने कानुनहरू पनि आएको छ. र सुरुमा कस्तो अवस्था थियो भन्दाखेरि यहाँबाट जुन कम्पनीमा भनेर जानियो र जे कामको लागि भनेर जानियो कि त्यो मान्छे त्यो कामदारले त्यही मात्र काम गर्नु पर्थ्यो, त्यही कम्पनीमा मात्र काम गर्नुपर्ने अवस्था थियो. अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ त्यो नेपालीले उसँग सिप छ, क्षमता पनि छ, अनि त्यसपछि भाषागत पनि राम्रो छ भने ऊ अब त्यही कम्पनीमा मात्रै बसिराख्नुपर्ने अवस्था आएन. अब उसले चाहिँ आफूलाई कुन चाहिँ कम्पनीमा चाहिँ काम गर्न त्यो पाउँछ आफ्नो सिप योग्यता अनुसार अब त्यो ठाउँमा पनि जानुपर्ने जान पाउने कानुन रूपमा प्रावधान आयो. त्यसले के चाहिँ गरिदियो भने यो ठुलो यो जुन हामी चाहिँ यसलाई गतिशीलता श्रम गतिशीलता पनि भन्छौँ वा श्रमिकले चाहिँ कम्पनीहरू परिवर्तन गर्दै हिँड्न पाउने जुन अवसरहरू पाएको छ त्यसले सबभन्दा ठुलो चाहिँ हाम्रो नेपालीहरू कम्पनी छोडेर भाग्ने अवस्थाबाट बिस्तारै त्यो चाहिँ घट्दै आयो. अझै पनि 100% घटिसकेको छैन, तर जुन पहिला चाहिँ के ऊ नेपाल आउनु पर्थ्यो कि भागेर त्यही काम हुनु पर्थ्यो, त्यसले गर्दाखेरि उहाँहरूको उहाँहरूको बसाइ कानुनी हैसियत हुँदैन थियो, उहाँहरू गैर कानुन हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँहरूमाथि झन् ठुलो श्रम शोषण हुन्थ्यो भने अब चाहिँ त्यहाँबाट बिस्तारै एउटा निश्चित प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू कतिपय त झमेलायुक्त प्रक्रिया पनि छ, सहज पनि छैन, तर कानुनले त्यो अवसर दिएको भए हिसाबले नयाँ अवसरहरू त्यहीँ बसेर नयाँ अवसर पाउने एउटा वातावरण एउटा चाहिँ भएको छ. तर त्योसँगसँगै अझै के चाहिँ भएको छैन भन्दाखेरि हाम्रो नेपालीले वा हाम्रो श्रम पोख्दा जुन हिसाबले हामीले तलब र हामीले सेवा सुविधा पाउनुपर्ने हो र हाम्रो जुन किसिमको चाहिँ वासस्थान गुणस्तरीय वासस्थान हुनुपर्ने हो अझै हामी त्यहाँ पुग्न सकेको छैनौँ. तपाईँको केही अनुभव छ यो सनैया लेख्दाखेरि अथवा तपाईँ त्यहीँ रहँदाखेरि कस्तो दरदर अवस्थासम्म अथवा कस्तो अवस्थासम्म देख्नु भएको थियो, केही सेयर गर्न चाहनुहुन्छ? प्राय मेरो काम त कस्तो हुन्थ्यो भन्दाखेरि म त मेरो त उठपसै श्रमिक दाजुभाइहरूसँग हुन्थेँ, त्यसले गर्दाखेरि मलाई उहाँहरूको जीवन चाहिँ एकदम नजिकबाट देख्न पाउने अवसर प्राप्त भयो र उहाँहरूले देखेको उहाँले भएको कुराहरूलाई मैले आफ्नो के अरे पत्रकारिताको माध्यमबाट आफ्नो बाहिर सार्वजनिक गर्ने अवसरहरू प्राप्त भयो. उहाँ देख्दाखेरि चाहिँ मलाई सधैँ एउटा कुरा चाहिँ सधैँ मलाई घोचिराख्ने कुरा चाहिँ काम त भइहाल्यो होइन, काम आफ्नो ढङ्गले कतिपयको सहज ढङ्गले काम होला, कसैले चाहिँ एकदमै धेरैसँग काम गर्नु पर्ला वा लामो निरन्तर 12-13 घन्टा कार्यस्थलमा बिताउनु पर्ने अवस्था छ. तर त्यसरी काम त गरिसकेपछि जुन आएर बस्ने वासस्थानको पार्टलाई लिएर चाहिँ एकदमै त्यो सोच्दाखेरि चाहिँ अलिक बढी चाहिँ दुःख फिल हुन्थ्यो. कस्तो भन्दा एउटा कोठा छ, एउटा कोठामा जुन डबल बेडहरू राखिएको हुन्छ, डबल बेड भन्छौँ हामी होइन, डबल बेडहरू राखेको हुन्छ, त्यो कोठामा 8-10 दसजना 12-10 4 हुन्छ र उहाँहरूको त्यो आइसकेपछि आफ्नो ढङ्गको जुन व्यक्तिगत जीवन जिउने हुन्छ नि त्यो चाहिँ नपाउने, उसको लागि छुट्याएको जुन बेडको स्पेस हो त्यो बेडमा त्यही बेडको जति छुट्याएको छ त्यो स्पेस नै उसको लागि चाहिँ एउटा संसार एउटा हो. किन भन्दाखेरि त्यो म देख्छु चाहिँ जस्तो अब दाँतमा मन्जुनहरू राख्नु पऱ्यो भने त्यही भित्तापट्टि राखेको हुन्छ, पढ्ने किताब राख्नु पऱ्यो भने त्यही ऱ्याक बनाएको हुन्छ होइन, अनि त्यही बेडलाई जति कभर गर्छ त्यही पर्दा राखेको देखिन्छ.
अनि त्यसपछि तल चाहिँ राम मजाले आनन्द बस्ने ठाउँहरूको अभाव देख्छु. सबैजना आइसकेपछि सबै आफ्आफ्नो बेडको स्पेसमै बस्नुपर्ने होइन, साथीहरू मिलेर तलै बस्नु भन्दाखेरि पनि एकदमै कोचिएर बस्नुपर्ने. त्यो त्यो देख्दाखेरि चाहिँ एटलिस्ट काम गरिसकेर आइसकेपछि एउटा आनन्दले अलिकति मजाले बस्नुपर्ने वा ठुलो स्वरले आफ्नो फ्री लाइफले आफ्नो परिवारसँग त्यहीभित्र बसेर मजाले गफ गर्न पाउने. अहिले त अब के अरे सोसियल मिडियाको जमाना आयो होइन, परिवारसँग व्यक्तिगत गफहरू मजाले गर्न पाउने जुन हुनु पर्थ्यो नि त्यो त्यो चाहिँ प्राइभेट लाइफ केही पनि भएन क्या. परिवारसँग अलिकति केही कुराहरू कतिपय कुराहरू गोप्य गफहरू गर्न सक्छ हुन्छ, त्यो गफ गर्न नै अब त्यहाँबाट बाहिर कोठाबाट बाहिर निस्केर गफ गर्नुपर्ने होइन. कहिलेकाहीँ कसैलाई मजाले गीत गाउनु गीत सुन्न पाउनु होला, त्यो गीत पनि सुन्न नपाउने, कानमा एयरफोन लाएर सुन्नुपर्ने. कसैलाई नाच्न चिरहर होला त्यो पनि नपाउने, कसैलाई ठुलो सोले फिल्म हेर्न पाउला त्यो पनि नपाउने. त्यो चाहिँ अलिकति त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी स्ट्रेसहरू हुने, बढी तनाव हुने, एउटा साँगुरो घेरामा नेपालीहरूले आफ्नो जीवन बिताइराखेको. हजुर, त्यो चाहिँ फेरि नेपाली मात्रै भएन, सबै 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 समय जो जो मान्छेहरू चाहिँ जुन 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 देशबाट आउने हो त्यो सबै हो. नेपालीलाई मात्र एकदम शोषण, अरू देशलाई चाहिँ अरू देशको नागरिकलाई चाहिँ होइन भन्ने होइन. त्यो एउटा कोठाभित्रमा त्यहाँ नेपाली पनि छ, त्यहाँ भारतीय पनि पाउनुहुन्छ, त्यहाँ बङ्गाली पनि पाउनुहुन्छ, त्यहाँ पाकिस्तानी पनि पाउनुहुन्छ, त्यहाँ उस्तै गरेर फिलिपिनो पनि पाउनुहुन्छ. अहिले पनि त्यस्तै छ सर, न्यून आए जो एकदमै तल्लो तल न्यून आए भनेको 1800-600 रियलमा जो साथीहरू चाहिँ त्यहाँ काम गर्न जानुभएको छ प्राय उहाँहरूले उहाँहरूको लाइफ शैली त्यही जीवनशैली त्यही नै हो. तर जसको चाहिँ अब यसमा पनि कतिपय अवस्थामा त्यसको वर्गीकरणहरू छ, जसको चाहिँ तलब चाहिँ 3,000-4,000-5,000 रियलसम्म कमाउनुहुन्छ, जसको अलिकति अलिक माथिल्लो तहको सुपरभाइजर लेभलको होइन टिम लिडरहरू म्यानेजिङ लेभल त्यसको नै क्याटेगोराइज छ नि त. उहाँहरूको त अब कसैले एउटा कोठा लिएर एकैजना बस्ने अवस्था पनि छ, कोही एउटा कोठामा दुईजना लिएर बस्ने कोठा पनि छ, तर त्यो त्यसको सङ्ख्या चाहिँ अलिक थोरै छ होइन, थोरै छ. जस्तो हाम्रो त फेरि धेरैजना धेरै ठुलो हिस्सा चाहिँ हाम्रो त अब क्याम्पमै जीवन बिताउने सनैयामा बिताउँछन्, सनैयामा कतिपय अवस्थामा सनैया होला, कतिपय अवस्थामा सनैयामा ठाउँ नपुगेर बाहिर राखिएको साथीहरू पनि होला होइन, छन् पनि. नेपालीहरूलाई चाहिँ कस्तो दृष्टिकोणले हेर्दो रहेछन् त्यहाँका अरबिकहरूले अथवा त्यहाँका कम्पनीहरूले अथवा त्यहाँका मानिसहरूले जो विभिन्न देशमा दुबई कतार मलेसिया साउदीमा नेपाली श्रमिकलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो तपाईँ? नेपाली श्रमिकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नेपालीहरू एउटा इमान्दारी हुन्छ र उनीहरू लगनशील पनि हुन्छ, उनीहरू काममा जे काम भनेको हुन्छ त्यो काम चाहिँ निरन्तर गर्ने, हराएको कामहरू चाहिँ तोकिएको समयभित्र सक्ने, अनिखेर त्यो भए हिसाबले अनि नेपालीहरूबाट सुरक्षाको पनि त्यो धेरै चुनौती पनि नभएको होइन, त्यो त्यो छ नेपालीहरूलाई हेर्ने दृष्टिकोण. तर त्यो सँगसँगै एउटा के पनि हुँदो रहेछ भने नेपालीहरूले काम अनि नेपालीहरूकोलाई चाहिँ त्यो तलब धेरै तलब नपाउने हिसाब त्यसको पछिमा बोलिदिने हाम्रो गभर्मेन्टको पार्ट पनि कमजोर छ नि त, वा त्यो लभिङ पुगेको हुँदैन. कतिपय अवस्थामा त गभर्मेन्टले आफ्नो ढङ्गले काम पनि गरिरहेको छ होइन, तर त्यसको कतिपय त्यसको त्यो प्रेसर चाहिँ त्यहाँको रोजगारदाता वा त्यहाँको सरकारहरूले सरकारसम्म पुग्दैन वा दिए पनि उनीहरूले त्यति धेरै ठुलोसँग चाहिँ लिएको देखिँदैन. त्यो भएसँगै जति थोरै तलबमा धेरै काम लगाउन सक्ने एउटा समुदायको रूपमा चाहिँ बढी जसो चिनिन्छ. खास समस्या चाहिँ नेपाली श्रमिकहरूको चाहिँ बासस्थानको अथवा खानाको मात्रै छ कि अरू अन्य केही समस्याहरू पनि छन्? श्रमिकको साइडबाट हेर्दाखेरि म के भन्छु भन्दाखेरि पहिला त हामीसँग हाम्रो जुन काम हाम्रो त हामीसँग सिप छैन नि त, मुख्य कुरो त हामीले त्यहीँबाट सिक्ने हो कामहरू, त्यहीँबाट सिक्दै सिप विकास गर्दै अलिकति तलब पनि बढाउँदै लिएर जाने हो हामीसँग. यहीँ त्यहाँ जे सिप चाहिन्छ त्यो सिप चाहिँ यहाँको यहाँको चाहिँ तालिम प्राप्त तालिम दिने निकायहरूले दिन सकेको छैन होइन, अनि यहाँबाट तालिम दिएको निकायहरूले दिने सिप त्यहाँको सरकारले वा त्यहाँको रोजगारदाताहरूले कतिपयले चाहिँ त्यसलाई प्रमाणित पनि गर्दैन.
अनि त्यहाँ त्यसको त्यो त्यसलाई चाहिँ किन पनि गर्दैन भन्दा ठ्याक्कै त्यहाँ त्यहाँ अनुसारको यहाँ सिकाउने त्यस्तो खालको छैन एउटा त्यो सिप नहुँदाखेरि हाम्रो तलब त्यही घट्ने भयो एउटा चाहिँ मेजर चाहिँ हाम्रो श्रम अनुसारको हामीसँग पैसा छैन पहिलो कुरो दोस्रो हाम्रो चाहिँ वासस्थानै हो दोस्रो चाहिँ उपयुक्त गुणस्तर वासस्थान छैन यहाँ जे सिकिरहेका छन् उहाँ त्यो काम लाग्ने अवस्था छैन काम नलाग्ने भनेर त्यसरी कामै नलाग्ने भन्न त मिलेन होइन तर त्यहाँलाई चाहिने अनुसारको व्यवसायिक विकास हुँदैन त्यहाँको त्यहाँ जसरी काममा गर्नुपर्छ अनि जस्तो अब सिम्पल हेर्नुहोस् न तपाईँ किल्नर भन्छ हामीले चाहिँ सामान्य किल्नर भनेको सामान्य पुस्ने मात्रै वा सफाइ गर्ने मात्रै भन्ने बुझ्छौँ तर त्यो किल्निङ पनि एउटा तरिकाहरू छ त्यसको एउटा प्रविधिहरू युज हुन्छ त्यही प्रविधिहरू यहाँ सिकाइएको हुँदैन कि सिम्पली छ अनि अनि मैले अर्को भने अनि हाम्रो श्रमिकहरूले उचित वातावरणको वासस्थान पाएको छैन त्यो अर्को ठुलो समस्या हो अनि त्यसपछि आएर हामीसँग चाहिँ के छैन भन्दाखेरि हामीले खाने कुरा हाम्रो खानाहरू गुणस्तर छैन त्यो कतिपय अवस्थामा आफैले मिलेर पकाउने अवस्था छ भने एक खालको गुणस्तर होला जो सयौँ दैनिक रूपमा चाहिँ सयौँजना मान्छेलाई पकाएको खाना त्यसको त्यो मेसमा पकाएको खाना त्यसको गुण त्यसको गुणस्तर कति होला होइन त्यहाँ त्यहाँ खाने सागसब्जी कस्तो आउला अनि उनीहरूले पाउने कति होला त्यो चामल कस्तो होला होइन अनि कहीँ त्यो त्यो कल्चर पनि हुन्छ कि कहीँ त बङ्गालीहरूले खाने खाने तरिका खानाको जुन जसलाई के भन्छ मरमसला वा पिरो होइन उनीहरूले एउटा हुन्छ इन्डियनले खाने एउटा हुन्छ नेपालले खाने एउटा हुन्छ त्यो भान्सामा को बसेको हुन्छ होइन त्यसले त्यो अनुसार खाना बनाइदिन्छ खानाको लिए खानामा पनि धेरैको चाहिँ ठुलो गुनासो चाहिँ हामीले उचित खानेकुराहरू चाहिँ खान पाउँदैनौँ अनि यति लामो समयदेखि तपाईँ आफै एउटा व्यावसायिक पत्रकारितामा हुनुहुन्छ यहाँनिर व्यवसायी जो म्यान पावर व्यवसायी छन् र सरकार छ जो तालिम केन्द्रहरू छन् यी जिम्मेवार भएको देखिएन नि सर तपाईँकै कुरा सुन्ने हो अरे पनि आफ्ना नागरिकप्रति जसले रेमिटेन्स पठाएर यो देश धानिराखेका छन् उनीहरूप्रति एउटा सामान्य घाँसबासको पनि वैदेशिक रोजगारमा देशमा होइन वैदेशिक रोजगारमा पसिना बगाइराखेका अवस्थामा पनि यहाँ रहेका व्यवसायी र सरकारले अलि राम्रो चुस्त दुरुस्त देखाएको देखिएन नि तपाईँको कुरा एउटा अचम्म लाग्दो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँ जुनसुकै प्रोग्रामहरूमा सहभागी हुनुहोस् होइन वा नेताहरूले गरेको हरेक माथिदेखि तलसम्मको जुन तहको नेता नेतृत्वले भाषण गर्दाखेरि पनि उनीहरूको भाषणमा चाहिँ कम्तीमा नि 2-3 मिनट चाहिँ वैदेशिक रोजगारको इस्यु जोडिएकै हुन्छ कि वा त्यहाँ त्यो भाषणमा चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको विषय बोलेन भने उनीहरूको भाषणै नबिग्ने अवस्था छ नि त त्यही भएर त्यो त्यो भनेकै ठुलो सङ्ख्यामा ठुलो सङ्ख्या किनभने त्यो जसले चाहिँ वैदेशिक रोजगार भावनात्मक कुराहरू गरिदिन्छ त्यो भाषण बिग्ने खालको श्रमिक त 20-30 लाख श्रमिक विदेशमा जाँदैछन् उनका आश्रित परिवार पनि छन् होइन त्यही भएर उनीहरूले चाहिँ त्यो भाषणमा चाहिँ मजाले युज गरेको हुन्छ अनि मलाई लाग्छ आखिर सबै नेताहरूले रेमिटेन्सको लागि देखाएर वा वैदेशिक रोजगारको पाटोलाई देखाएर भाषण गरिरहेको अवस्था त्यत्रो प्राथमिकता दिएको हो भने काममा जहाँ जुन तहको रेस्पोन्सिबिलिटी लिनुपर्ने हो त्यहाँ चाहिँ किन नगरा भन्ने चाहिँ त्यो त्यो पार्ट चाहिँ क्वेसन छ कि त्यत्रो इम्पोर्टेन्ट लाग्दो रहेछ भने त काम पनि त्यही ढङ्गले गर्नु पर्थ्यो नि त जस्तो अहिले अब ठुलो समस्या जुन कामदारको लागत शुल्कको पार्ट छ अहिले त 10,000 तोकेको छ तिनी कति अहिले त 10,000 दिएर जान पाउने त थोरैको सङ्ख्या त हो नि होइन त धेरै सङ्ख्या त अझै पनि 1,00,000 माथि नै हो होइन यसलाई किन चाहिँ सही हिसाबले चाहिँ सम्बोधन नगरेको ठुलो हाम्रो वैदेशिक रोजगारी नीतिमा पनि समस्या देख्नुहुन्छ सर नीति वैदेशिक रोजगार ऐनको वैदेशिक रोजगार जुन नीति छ होइन अनिखेर अर्को चाहिँ नियमावलीहरू छ त्यो हेर्दाखेरि खासै त्यस्तो धेरै ठुलो समस्या देख्दिनँ किनभने हाम्रो सरकारले लिएको नीति नियम र नियमावली हेर्दा अरू अरू देशसँग तुलना गर्ने हो पढ्ने हो भने उस्तै उस्तै हो क्या लागू चाहिँ भएको छैन तर हाम्रो चाहिँ मेजर भनेको लागू भएको छैन कि मैले अघि पनि कुरा उठाएँ नि सेवा शुल्क कति तिर्ने कसले जिम्मेवारी लिने त्यो है त्यही सेवा शुल्क चाहिँ समयमा चाहिँ तोकीभन्दा बढी लिँदाखेरि सम्बन्धित निकायले सम्बन्धित पक्षलाई कारवाही गर्नुपर्ने हो कि होइन
यहाँ त थाहै छैन सर, 10,000 भन्दा बढी लियो भने कहीँ गएर उजुरी दियो भने कारवाही हुन्छ भन्ने पनि थाहा छैन। अनि 10,000 अब 10,000 लियो त ठिकै होइन, 10,000 भन्दा माथि लिँदाखेरि मेन पावर कम्पनीहरूमालाई चाहिँ कारवाही गरेको कहाँ देखिएको छ सर? वा त अहिले त झन् सजिलो के भइदियो भन्दाखेरि 10,000 रुपियाँको बिल हुन्छ, उतार फर्केर आउनु पऱ्यो भने त्यही 10,000 उसले लाख रुपियाँ तिरे पनि 10,000को मात्र बिल, किनभने उसको हातमा 10,000को रसिद, 10,000को रसिद छ भने चाहिँ हाम्रो चाहिँ संयन्त्रहरूले राज्यको संरचनाहरूले जसरी काम गरिदिनुपर्ने हो त्यो चाहिँ गर्नै सकिएन। पटकै पछि फरे नै मन्त्रीको एउटा चाहिँ श्रमिक सेक्टरमा चाहिँ एउटा स्टन्ट गर्ने बानी अथवा जिम्मेवार कर्मचारीहरूले पनि आफ्ना आफ्ना पोलिसीहरू लगाउँदाखेरि पनि यो समस्या सिर्जित भएको हुनसक्छ, तपाईँलाई के लाग्छ? यो धेरैले के भन्ने गरेको छ, मलाई पनि के लाग्छ भन्दाखेरि यो हाम्रो वैदेशिक रोजगार सुधार भन्छौँ होइन, त्यो सुधार चाहिँ टुक्रे सुधार भए जस्तो लाग्छ कि एउटा अघिल्लो मन्त्रीले आउँछ एउटा निर्णय गर्छ उसलाई त्यही ठिक लाग्छ, अनि त्यसपछि पछिल्लो मन्त्रीले आउँछ त्यो अघिल्लोचोटि लिएको कतिपय नीतिहरू चाहिँ उसले जसलाई बेठिक गर्छ, त्यो अलिकति संरचना कार्यान्वयनको तहमा जाँदा जाँदै पछिल्लो मन्त्रीले त्यसलाई उल्टाइदिन्छ होइन, फेरि अहिले अनि अब आउने मन्त्रीले यो यसमा त राम्रोसँग कार्यान्वयन भइसक्यो हुँदैन, यसमा धेरै किसिमको समस्याहरू देखि आउँछ, त्यो अर्को आउने मन्त्रीले फेरि पहिल्यै मन्त्रीले गरेका नीतिहरू फेरि लिन्छ क्या, त्यो यसमा चाहिँ एकरूपता छैन क्या, कसलाई के मन लाग्छ त्यही गर्ने हो आफ्नो सनकको भरमा निर्णय। जस्तो सुनौँ न, एउटा पहिला के हुन्थ्यो, वैदेशिक रोजगार एजेन्टहरूले समस्या बनायो भन्थ्यो होइन, एजेन्टहरू हटायो, अर्कोले आयो के गर्यो, होइन एजेन्ट त चाहिँदो रहेछ, यहाँ मेन पावरसँग ल्याइदिने मान्छे एजेन्ट नभए त झन् एजेन्टले चाहिँ कानुनभन्दा बाहिर जाँदाखेरि एजेन्ट त झन् ठगी गऱ्यो भने फेरि एजेन्ट आयो, फेरि अर्कोले के गर्यो, फेरि एजेन्ट हटाइदिनु भयो, भने यो खालको सामान्य कुराहरूमा पनि एकरूपता छैन क्या, सानो कुरा तर महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण कुरा। अहिले पछिल्लो समयमा एउटा देखिने चाहिँ कस्तो छ भन्दा, यो विशेष त हाम्रो त नेपालको बढी जिम्मेवारी भनेको चाहिँ कामदार भर्ना प्रक्रिया हो नि त, कामदारलाई सही ढङ्गले न्यायचित ढङ्गले कसरी चाहिँ भर्ना प्रक्रिया गर्ने, उसको चाहिँ हातमा कसरी चाहिँ सक्कली चाहिँ करारपत्र बना पठाउने होइन, ऊ कस्तो भिसामा जाने भन्ने मेजर पार्ट हो नि त, मुख्य कुरो, किन हाम्रो नेपाल सरकारले नि भनेको कामदार आपूर्ति प्रक्रिया जति सहजीकरण गर्यो जति सरलीकृत गर्यो त्यति सहज हुने हो, त्यो भएर अहिले पछिल्लोमा चाहिँ जुन सरकारले बनाएको एउटा सफ्टवेयर छ फेमिस भन्ने, त्यसमा चाहिँ अलिकति तुलनात्मक हिसाबले त्यसलाई चाहिँ अलिकति राम्रोसँग कार्यान्वयन गरिरहेको हो कि भन्ने चाहिँ अहिले देखिन्छ। जस्तो विदेशबाट आउँदाखेरि जुन यो पुनर्संशोधित लिने पार्टमा नै जुन सयौँ मान्छे लाइन बस्नु पर्थ्यो सबैलाई अनलाइन गरिदिएको छ होइन, त्यो एउटा राम्रो कुरा हो त्यो। तपाईँ अब यही सेक्टरमा लामो समयदेखि हुनुहुन्छ, तपाईँले हेर्दाखेरि चाहिँ सरकार र म्यान पावर व्यवसाय बिचको सम्बन्ध कस्तो पाउनु भएको छ सर, के खालको सम्बन्ध छ उहाँहरूको? यो कस्तो सम्बन्ध छ भन्दाखेरि स्वार्थले भरिएको सम्बन्ध हो। सरकारले चाहिँ बाहिरी रूपमा देखाउँदाखेरि चाहिँ मेन पावर व्यवसायलाई मात्र दोष देखाउने अनि उनीहरूलाई मात्र कारवाही गर्ने जस्तो देखिने अलि लोकप्रिय निर्णयहरू गर्ने, तर भित्रभित्र चाहिँ त्यही कानुनको छिद्रहरू प्रयोग गरेर उनीहरूलाई सपोर्ट पनि गर्ने र त्यसबाट अतिरिक्त चाहिँ फाइदाहरू पनि लिने बडो महत्त्वपूर्ण विषय उठान गर्नु, तर बाहिर विस्तारित गरिदिनु सर यसलाई कसरी भन्दाखेरि, जस्तो कतिपय अवस्थामा चाहिँ सिधै भनौँ न, हामीले 10,000 रुपियाँ मात्र तोकेको छौँ सेवा शुल्क होइन, 10,000 रुपियाँभन्दा बढी लियो भने चाहिँ कारवाही गर्ने हाम्रो प्रश्न नीति छ, तर त्यसमा चाहिँ अधिकांश झन्डै कति 2% मेन पावरले पनि छैन होला 10,000 सेवा शुल्क लिएर कामदार पठाउने, यो ओपन सेक्रेट हो नि त, र त्यसमा चाहिँ अलिकति बढी उठाएको थाहा पायो भने त्यसको चाहिँ बेनिफिटहरू सबै तलदेखि माथिसम्मै त्यो पुर्याउनुपर्छ, सेटिङमा हुन्छ त्यो, अब सेटिङमा पनि गर्ने वा हात हातै पनि गर्ने वा त्यो मेन पावर ल्याउने भिसा चाहिँ भिसा कोटाअनुसारको पे गर्ने होइन, यो खालको हुन्छ, तर मेन पावर व्यवसायले साझो रूपमा भन्ने जुन यो चाहिँ समस्या छ यसलाई सम्बोधन गर भन्दाखेरि चाहिँ फेरि त्यो नगरिदिने कि, यो खालको चाहिँ सुरुदेखि नै भन्ने र गर्ने चाहिँ ठ्याक्कै फरक हुँदाखेरि यो क्षेत्र अझै अव्यवस्थित भएको हो। तपाईँलाई के लाग्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, सरकारका एकजना मन्त्रीले फ्री भिसा फ्री टिकट भनेर जुन निर्णय गर्नुभयो जुन श्रमिकका हकमा अत्यन्तै योग्य निर्णय पनि थियो, तर यो लागू हुन सकिरहेको छैन भनेर व्यवसायी भनिरहेछन् श्रमिक भनिरहेछन्
तपाईहरु जस्तो दिग्गज पत्रकार जो लामो समयदेखि यसै क्षेत्रमा कलम चलाइराख्नु भएको छ यो अलि व्यवहारिक भएन भन्ने आवाज सुनिराखेको छ हामीसँग दुईटा बाटो छ दुईटा कस्तो बाटो छ भन्दाखेरि कतिपय रोजगार यो चाहिँ फ्री भिसा फ्री टिकटको पोलिसी भनेको चाहिँ कम्पनीको हातमा निर्भर रहने हो जुन कम्पनीले मैले एउटा एकजना कामदारसँग पनि पैसा नलिकन म आपूर्ति गर्छु भनेर ऊ दत्तचित्त भएर लाग्छ रोजगारदाता कम्पनी लाग्छ भने यहाँ सरकारले जुनसुकै नीति लिए पनि त्यसले फरक पार्दैन उसले कामदारसँग लिएको एक पैसा नलिकन पनि उसले कामदार भर्ना गरेर आफ्नो काममा लगाउँछ एउटा खालको त्यो खालको प्र्याक्टिस छ अर्को चाहिँ अब कानुनमा छ तर रोजगारदाता आफै तिर्न तयार छैन उसको तर्फबाट मने के अरे अनुगमन हुँदैन भने हाम्रो सरकार उसले चाहिँ सरकारले यहाँ 10,000 सेवा शुल्क चाहिँ काम लागु नै गर्छु भन्दाखेरि पनि त्यो चाहिँ लागु हुँदैन त्यही भएर अहिले चाहिँ अब यो शून्य लागत शुल्क वा कम शुल्कमा जान पाउनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय कानुन पनि छ अभ्यास के अरे कतिपय त्यस्तै हिसाबले अगाडि पनि बढिरहेको छ कतिपय कम्पनीहरूले अभ्यास पनि गरिरहेको छ तर अभ्यास नगर्ने कम्पनीहरू ठुलो छ त्यो भनेको झन्डै झन्डै एकदमै हिस्सै ठुलो हिस्सा हो 95% बढी होला अब त्यो 95% त नभनौँ होइन तर अन्तर्राष्ट्रिय स्तरको अलिकति अन्तर्राष्ट्रिय आफ्नो चाहिँ पहिचान देखाउनु पर्ने भन्दा बाहेकका सबै कम्पनीहरूले यसलाई चाहिँ कामदारसँग चाहिँ कामदारलाई भार पर्ने हिसाबले नै आफूले कामदारहरू चाहिँ आपूर्ति गरिरहेको छ त्यसलाई चाहिँ सरकारले उचित ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा अब चाहँदा नचाहँदा पनि सरकारले जे जे योजना ल्याए पनि अझै केही दशक वैदेशिक रोजगारीमा नेपाली युवाहरू जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ यो क्षेत्रलाई के गर्यो भने चाहिँ व्यवसायी श्रमिकलाई हित होला तपाईँको के अनुभव छ सर बुदागत रूपमा छोटोमा जति सरली जति श्रम स्वीकृति प्रक्रियालाई सरलीकृत बनायो यो क्षेत्र त्यति व्यवस्थित हुन्छ जति तपाईँ यो श्रम के अरे स्वीकृति गर्ने मान गौडा गौडामा चाहिँ विभिन्न खालको बाधा व्यवधान हुने कानुनी संरचना कार्यविधिहरू बनायो त्यति अव्यवस्थित हुँदै जाने हो त्यही भएर यसलाई चाहिँ सरकारले अब हाम्रोमा दूतावासहरू पनि छ हामीले एउटा सफ्टवेयर पनि बनाएको छौँ अब उताको रोजगारदाताहरू कस्तो छ के छ भन्ने कुरा सबै दूतावासले हेरिरहेको अवस्था छ होइन त्यो हिसाबले यसलाई चाहिँ एकदमै रोजगारदाताले चाहेको हिसाबले कति सक्दो छिटो कामदार जान सक्ने हिसाबले चाहिँ श्रम स्वीकृति दिनुपर्छ एउटा त्यो अनि अर्को चाहिँ हाम्रो दूतावासहरू एकदम बलियो गर्नुपर्छ त्यो भनेको हाम्रो कामदारले जुन शर्तमा कामदार उहाँ पुगे हुन्छ त्यो शर्त पुगेन पाएन भने हाम्रो दूतावासले त्यहाँको कानुन प्रयोग गरेर त्यहाँको चाहिँ सम्बन्धित निकायमा चाहिँ लड्न सक्ने क्षमता चाहिँ विकास गर्नुपर्छ हस् आफ्नो महत्त्वपूर्ण विचार भनाइ अनि अनुभव सेयर गरिदिनु भयो आशा छ हाम्रा दर्शकहरूको लागि पनि यो बडो जानकारीमूलक सामग्री रह्यो होला तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद सर हस् यहाँ पनि धेरै धेरै आभारी छ धन्यवाद